नमस्ते सम्पूर्ण मित्रहरूमा जीके आइक्यूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियोमा हामीले कुरा गर्दैछौँ शाखा आदिको तृतीय पत्र समसामयिक विषय अर्थात् कन्टेम्पोरेरी इस्युजको चाहिँ हालसालै लोकसेवाले लिएको इक्जाममा सोधेका प्रश्नहरूको र तपाईँलाई थाहा छ यो चाहिँ थर्ड पेपर हो। सेकेन्ड पेपर चाहिँ गभर्नेन्स सिस्टम हुन्छ जसको पनि हामीले क्वेसन्सहरू राखेका थियौँ र पहिलो पेपर एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट भन्छ होइन, प्रशासनिक अभिरुचि परीक्षण जो चाहिँ 100 मार्क्सको हुन्छ। त्यसलाई चाहिँ इन्ट्रान्सको रूपमा पनि हामी लिन सक्छौँ होइन, जसमा जीके आइक्यू र इङ्ग्लिस हुन्छ। जीके 50 मार्क्सको, त्यस्तै गरी आइक्यू 30 र इङ्ग्लिस 20 को हुन्छ होइन। र त्यो फेजबाट चाहिँ सफल भएका एटलिस्ट 40% चाहिँ नेट मार्क्स चाहिँ आफ्नो भनौँ न राख्न सफल भएका प्रतिद्वन्दीहरू मात्रै यो पछिल्लो फेजमा जुन रिटर्न फेज हो दोस्रो पत्र होइन, दोस्रो फेज भनौँ होइन, दोस्रो फेजमा चाहिँ यो सेकेन्ड थर्ड फोर्थ पेपरहरू आउँछ होइन, यसमा आउन सक्छन्। र यस्तो रहेको सिलेबस तपाईँहरूलाई थाहै छ होइन। अब आज चाहिँ थर्ड पेपरको चाहिँ कस्तो क्वेसनहरू आएको थियो तालसालै भन्ने कुराहरू चर्चा गर्दैछौँ। अब सबै प्रश्नहरू कम्पलसरी हुन्छ होइन, 10वटा प्रश्नहरू सोध्छ। सो यु डोन्ट ह्याभ एनी चोइसेस होइन टु सल्भ अर लिभ द क्वेसन। तपाईँले कुन गर्ने कुन छोड्ने भन्ने किसिमको तपाईँसँग लिबर्टी हुँदैन। सो सबै क्वेसन गर्नुपर्छ, गर्नु छ भन्ने चाहिँ एउटा मेन्टालिटी हुनुपर्छ। सो नाम दिएको छ समसामयिक विषयहरू, यहाँबाट क्लियर छ होइन। कन्टेम्पोरेरी कुराहरू सोध्छ, विभिन्न इस्युहरू छन्, सोसल इस्यु होलान् कुनै होइन, जस्तो इन्भाइरोमेन्टल इस्यु होलान्, डेभलपमेन्टका इस्युहरू होलान् होइन। यो सबैबाट चाहिँ 4वटा च्याप्टर छ, त्यहीँबाट चाहिँ प्रश्नहरू आउँछ। अब हामी सेक्सन ए हेरौँ। अब सेक्सन एमा चाहिँ तपाईँको यो भनेको तपाईँको चाहिँ सोसल इस्युहरू, सामाजिक मामिलाहरू अन्तर्गतको च्याप्टर हो होइन। यसमा एउटा 3टा प्रश्नहरू आउँछ। नेपालका पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा भइरहेको बसाइसराईले पार्ने बहुआयामिक प्रभावहरू के हुन्, यसबाट पर्ने नकारात्मक प्रभावहरूको न्यूनीकरणका उपायहरू समेत चर्चा गर्नुहोस् भन्ने आएको छ। कस्तो प्रश्न सोधेको छ भने चाहिँ यो चाहिँ माइग्रेसनबाट सोधेको छ। जस्तो तपाईँको चाहिँ अब पहाडबाट चाहिँ जस्तो अर्बन हबहरूमा चाहिँ मान्छेहरू माइग्रेट भएर गइराखेको छ होइन। यसले चाहिँ कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ मल्टिडाइमेन्सनल इम्प्याक्ट गरेको छ त होइन भन्ने कुरा सोधेको छ। अब त्यो भनेको तपाईँले कसरी लेख्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ जस्तो पहाडबाट चाहिँ तपाईँको अरू ठाउँमा जान्छ भने चाहिँ एउटा चाहिँ त्यो ठाउँमा होइन जहाँबाट बसाइ सरेर जान्छन् त्यो ग्रामीण बस्तीमा आउने असर गर्नु पऱ्यो। अर्को चाहिँ जस्तो न्यू ठाउँमा जानुहुन्छ डेस्टिनेसनमा, त्यहाँ के कस्तो असर पर्छ यस्तो लेख्न सकिन्छ होइन। अब यो डिफ्रेन्ट हिसाबले पर्छ होइन। एउटा इकोनोमिक एस्पेक्टमा हेर्न सकिन्छ, इन्भाइरोमेन्टल एस्पेक्टमा हेर्न सकिन्छ होइन, सेक्युरिटीको एस्पेक्टमा हेर्न सकिन्छ होइन। सो यो त तपाईँले आन्सर कसरी लेख्ने भन्ने धेरै छ। सो दिस भिडियो इज प्राइमरीली नट गोइङ टु फोकस अन द्याट होइन। यस्तो भयो भने यो निकै लामो हुन्छ, सो त्यसको लागि नै हामी भिडियो बनाउँछौँ। सो आज चाहिँ क्वेसन मात्रै हेरौँ। अब जस्तो अब त्यो नकारात्मक प्रभावहरू पनि पर्ला होइन, के पोजिटिभ पनि पर्ला, त्यो तपाईँले पहिलो पार्टमा लेख्नुहुन्छ। त्यसपछि न्यूनीकरण कसरी गर्ने त्यस्तो प्रभावहरू भन्ने छ। यसमा 5+5 को क्वेसन छ यो। अर्को प्रश्न रहेको छ, सङ्गठित अपराध भन्नाले के बुझिन्छ, नेपालमा सङ्गठित अपराधहरूको निवारणका लागि भएका प्रयासहरू छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। जस्तो अर्गनाइज क्राइम भनेको के हो होइन, त्यो सोधेको छ। त्यो 3 मार्क्सको आएको छ। त्यसको तपाईँले डिफिनेसन दिने र त्यसको केही कन्सेप्टहरू अवधारणाहरू लेख्ने, यो भित्र यस्तो यस्तो पर्छ भनेर। र त्यो कन्ट्रोल गर्नुको लागि नेपालमा चाहिँ के कस्ता चाहिँ कन्ट्रोल मेजरहरू छ अथवा एफर्टहरू भएको छ भन्ने छ। त्यो चाहिँ अलिक बढी 7 मार्क्सको वेटेज छ। सो यसमा अलिक बढी लेख्नुपर्छ। जस्तो संस्था व्यवस्थाहरू के कस्ता छन् होइन, त्यस्तै गरी तपाईँको चाहिँ पोलिसीहरू के कस्तो छ, कुनै सन्धिहरू अथवा चाहिँ भन्छ नि नेपालकै मेम्बर पनि भएको होला इन्टरपोलहरूको अथवा धेरै छन् एफएटिएफहरू होइन, त्यस्तो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ यसमा। अब त्यो पछि अगाडि हेरौँ। थर्ड क्वेसन, सामाजिक न्यायको अवधारणा र यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ होइन। अझै गरी सामाजिक न्यायका सवालमा नेपालको संविधानले गरेको मौजुदा व्यवस्था व्यवहारमा किन कार्यान्वयन हुन नसकेको होला, आफ्नो धारणा लेख्नुहोस् भनेको चाहिँ 5+5 को प्रश्न हो होइन। सुरुमा तपाईँले सामाजिक न्यायको कन्सेप्ट र त्यसको सिद्धान्तहरू लेख्नु पऱ्यो होइन। र पछि चाहिँ तपाईँले चाहिँ अब यो जो कन्सेप्ट रहेको छ यो अब जस्तो नेपालको संविधानमा चाहिँ व्यवस्थाहरू त भए होइन यो इस्युमा, तर चाहिँ एक्जिक्युट हुन सकेको छैन, इम्प्लिमेन्ट हुन सकेको छैन, किन होला त यसो तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो ओपिनियन दिने हो। यो पनि 5+5 हो। अब सेक्सन बीमा हेरौँ। सेक्सन बी भनेको चाहिँ तपाईँको चाहिँ के छ भनेपछि यो चाहिँ आर्थिक मामिलाहरू को कुरा हो होइन, इकोनोमिक तपाईँको इस्युहरू हो होइन यो जो पार्ट बी रहेको छ। अब यसमा हेर्नुहोस्, चौथो प्रश्न रहेको छ, श्रम उदारीकरण भन्नाले के बुझिन्छ, नेपालले श्रम उदारीकरणका क्षेत्रमा के कस्ता कदम चालेको छ उल्लेख गर्नुहोस्। अब जस्तो लेबर लिबरलाइजेसन भन्छ होइन, तपाईँ उदारीकरण तपाईँलाई थाहा छ। यसमा चाहिँ अब त्यो मध्येको एउटा चाहिँ श्रम उदारीकरण पनि हो होइन। सो
अब त्यसको बारेमा तपाईँले लेख्नु पऱ्यो सुरुमा 3 मार्क्सको। जस्तो माथि लेख्नु भएको थियो एउटा प्रश्नमा चाहिँ अर्गनाइज क्राइम के हो होइन, त्यस्तै कन्सेप्ट दिने, डेफिनेसन दिने होइन, यो यस्तो हो भनेर लेख्नु तपाईँले। अनि अब यसको क्षेत्रमा चाहिँ के कस्तो चाहिँ अब कदमहरू चालेको छ नेपालले भन्नु खोजेको छ। यसमा अनि विभिन्न किसिमका व्यवस्थाहरू नै लेख्ने हो तपाईँले चाहिँ। कहिलेदेखि यो पोलिसी नेपालले चाहिँ भनौँ न एउटा इम्प्लिमेन्ट गर्यो अथवा उदारीकरणलाई कहिले आत्मसात गर्यो होइन, कुन योजनामा चाहिँ भनौँ न, अथवा चाहिँ कहिलेदेखि चाहिँ भनौँ न अब नेपालले चाहिँ यस्ता कदमहरू अभिलक्षित गर्यो, त्यस्तो त्यस्तो कुराहरू तपाईँले चाहिँ एउटा क्रोनोलोजीका कुराहरू पनि लेख्ने। अनि अहिलेका चाहिँ के कस्ता प्रोभिजनहरू छन् होइन, त्यो कुराहरू पनि लेख्न सक्नुहुन्छ 7 मार्क्समा। अब 5th क्वेसन आएको छ, नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदानबारे चर्चा गर्नुहोस् भनेको छ होइन। तपाईँको चाहिँ ओभरअल इकोनोमिक डेभलपमेन्टकोमा चाहिँ तपाईँको चाहिँ कसरी तपाईँको टुरिज्म सेक्टरले चाहिँ योगदान गर्न सक्छ अथवा कन्ट्रिब्युसन कस्तो रहेको छ भन्ने चाहिँ यो एकदमै भनौँ न धेरै लेख्न सक्नुहुन्छ यसमा। पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रियको मापदण्डमा पुर्याउन कुन कुन क्षेत्रमा ध्यान दिनु जरुरी छ भनेको छ। भनेपछि तपाईँलाई चाहिँ जो टुरिज्म सेक्टर छ यसलाई चाहिँ होइन इन्टरनेसनल तपाईँको चाहिँ जुन एउटा त्यो स्ट्यान्डर्ड छ होइन, हो त्यो लेभलमा पुर्याउनुको लागि चाहिँ के कुरामा चाहिँ ध्यान दिनु जरुरी छ होइन, विच फ्याक्टर सुड बी कन्सिडर अथवा चाहिँ विच थिङ्स सुड बी कन्सिडर भनेको छ होइन। त्यो क्वालिटीका कुराहरू होलान् होइन, तपाईँको चाहिँ त्यस्तो हस्पिटालिटीका कुराहरू लेख्नु पऱ्यो, पोलिसीका कुराहरू लेख्नु पऱ्यो होइन, तपाईँको चाहिँ क्वालिटी एस्योरेन्सदेखि लिएर होइन। अब सबै सेक्टरमा चाहिँ क्वालिटी मात्रै नभएर होइन, तपाईँको सेक्युरिटीका कुराहरू पनि होलान् होइन, प्रमोसनलका कुराहरू होलान्, क्याम्पेनहरू होलान् होइन। सो यो धेरै कुराहरू छ होइन, यसलाई डिफ्रेन्ट हिसाबले तपाईँले आन्सर प्रेजेन्ट गर्न सक्नुहुन्छ होइन, इफ यु हेभ क्रिएटिभ माइन्ड। सो सुरुमा चाहिँ माइन्डमा एउटा टक्क एउटा इमेज बनाउने कि मैले यो क्वेसनलाई यसरी डिल गर्छु भनेर एक खालको इमेज बनाएपछि सपोज 1-1.5 मिनट लाग्छ, त्यो पछि आन्सर लेख्दाखेरि ठिक हुन्छ। सो आन्सर डिफ्रेन्ट हिसाबले लेख्न सक्नुहुन्छ। 3 जनाले आन्सर लेख्दैछ भने 3टैको आन्सर एउटै किसिमको हुन्छ भन्ने हुँदैन। सो यो चाहिँ आन्सर लेख्न सकिन्छ। अब सेक्सन सी को हेरौँ। सेक्सन सी भनेको तपाईँको चाहिँ विकासका मामिलाहरू हो होइन, तपाईँको चाहिँ डेभलपमेन्ट इस्युहरू भनौँ। अब यसमा छ प्रश्न, 6औं प्रश्न, नेपालमा प्राकृतिक स्रोतहरूको संरक्षण र उपयोग प्रभावकारी रूपमा हुन नसक्नुका कारणहरू पहिचान गरी समाधानका उपायहरू समेत उल्लेख गर्नुहोस् भनेको छ। 5+5 छ। अब सुरुमा चाहिँ जो कजेसहरू सोधेको छ होइन, रिजनहरू किन प्राकृतिक स्रोतको संरक्षण र उपयोग प्रभावकारी रूपमा हुन सकेको छैन, यसको लागि तपाईँले 5 मार्क्स पाउन सक्नुहुन्छ भने चाहिँ अब त्यसको चाहिँ सल्युसनहरू दिने, मेजरहरू लेख्ने होइन, कसरी रेमेडी गर्न सकिन्छ यो प्रब्लमलाई, यो 5 मार्क्सको छ। अब 7औं प्रश्न हेरौँ। अति कम विकसित राष्ट्रहरूको विकास प्रक्रियामा विश्वव्यापीकरणका अवसर र चुनौतीहरू के कस्ता रहेका छन्, यी चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ। यो पनि अब एक हिसाबले 5-5 हो। सुरुमा च्यालेन्जेसहरू सोधेको छ होइन, जस्तो एलडिसीहरू छ होइन। अब तपाईँको चाहिँ एलडिसीहरूको लागि होइन, तपाईँको चाहिँ डेभलपमेन्टको प्रोसेसमा होइन, अब एलडिसीहरूको केसमा होइन, यो ग्लोबलाइजेसनले के कस्ता अवसरहरू दिन्छ त्यो कन्ट्रीहरूलाई होइन, र के कस्ता च्यालेन्जेसहरू दिन्छ, अपर्च्युनिटिज र तपाईँको चाहिँ च्यालेन्जेसहरूको कुरा गरेको छ होइन। सो अब चुनौती पनि छ, अवसरहरू पनि छ होइन, त्यो ग्लोबलाइजेसनको यस्तो कन्ट्रीहरूको लागि होइन। सो त्यो कुराहरू लेख्ने तपाईँले। त्यो पछि चाहिँ अब कसरी चाहिँ च्यालेन्जेसहरूलाई मात्रै है, फेरि त्यो अवसरको कुरा गरेको छ, च्यालेन्जेसलाई चाहिँ कसरी हामीले चाहिँ ओभरट्याक गर्न सक्छौँ अथवा चाहिँ ट्याकल गर्न सक्छौँ, मिटिगेट गर्न सक्छौँ भन्ने प्रश्न रहेको छ। सो यो पनि 5 को होला। तपाईँले यसलाई 5+5 हो भन्ने हिसाबले बुझ्न सक्नुहुन्छ, केही दिएको छैन भने, किन पछाडि पनि सल्युसन छ, अगाडि च्यालेन्ज पनि छ, धेरै ठुलो छ अगाडि पनि। सो 6+4 पनि हुनसक्छ, किनकि अवसर र चुनौती पनि सोधेको छ। सो अब तपाईँले त्यो त तपाईँले अन्डरस्ट्यान्ड गर्ने कुरा भयो कति भोल्युम लेख्ने भन्ने, तर अगाडि एकदम थोरै 3, अब पछाडिको 7 सोचेर लेख्नु भएन। अब 8औं प्रश्न हेरौँ। स्थानीय स्वायत्त शासनका आधारभूत मान्यताहरू लेख्नुहोस् भनेको छ। साथै सङ्घीयता र स्वायत्त शासन बिचको भिन्नता दर्शाउने, यो 4+6 छ। अब जस्तै लोकल सेल्फ गभर्नेन्सको बेसिक टिनेटहरू के हो होइन, अथवा चाहिँ त्यसको मान्यताहरू के हो, त्यसको लागि 4 मार्क्स मिल्छ। सङ्घीयता र स्वायत्त शासन बिचको चाहिँ डिफ्रेन्सेसहरू तपाईँले लेख्नुहुन्छ होइन, जस्तो फेडरलिजम र जो चाहिँ लोकल सेल्फ गभर्नेन्स छ त्यसको डिफ्रेन्सहरू लेखेको चाहिँ तपाईँले 6 मार्क्स पाउनुहुन्छ। सो यसरी चाहिँ 4+6 रहेको छ। अब अगाडि जाऊँ। अब जस्तो सेक्सन डीमा छ, यो भनेको इन्भाइरोमेन्टल इस्युहरू हो होइन, वातावरण सम्बद्ध मामिलाहरू भनौँ होइन। यसमा 2वटा प्रश्नहरू छ सेक्सन डीमा। 9 प्रश्नमा छ, वन विनाशका कारण र असर पहिचान गर्दै तिनको नियन्त्रण गर्न प्रभावकारी उपायहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आएको छ। तपाईँको कजेसहरू लेख्ने होइन, र त्यो गर्दै भनेको छ, कारण र असर पनि भनेको छ, कजेस एन्ड कन्सिक्वेन्सेस। अब के कारणले डिफोरेस्टेसन हुन्छ लेख्नु पऱ्यो होइन। सो त्यसको कन्सिक्वेन्सेसहरू के हुनसक्छ त
भनेपछि त्यसले के असर गर्छ त डिफरेस्टेसन भइसकेपछि त्यो कुरा लेख्नु पऱ्यो होइन। र अब चाहिँ डिफरेस्टेसन चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ के कस्तो तपाईँको चाहिँ कन्ट्रोल मेजरहरू तपाईँले चाहिँ एडप्ट गर्न सक्नुहुन्छ भन्ने प्रश्न पछाडिको हो यो। सो यसलाई पनि 5+5 अथवा चाहिँ 6+4 अथवा भनौँ न त्यो रूपमा अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। 10 मार्क्सको छ, यसले ब्रेक गरेको छैन। जे भए पनि अगाडि पछाडिको वेटेज उस्तै उस्तै हो अथवा अगाडि अलि बढी हुनसक्छ, किन दुईवटा कुरोहरू हामीले आन्सर गर्नुपर्ने छ। सो यो प्रश्न यस्तो किसिम रहेको छ। र 10औं प्रश्न अन्तिम प्रश्न हो यो, रहेको छ वातावरणीय ह्रास भन्नाले के बुझ्नुहुन्छ? वातावरणीय ह्रासका कारक तत्त्वहरू निरूपणको लागि दीर्घकालीन रूपमा अवलम्बन गर्नुपर्ने उपायहरू के हुन् चर्चा गर्नुहोस् भन्ने प्रश्न आएको छ। सुरुमा चाहिँ तपाईँको इन्भाइरोमेन्टल डिग्रेडेसन को कन्सेप्ट तपाईँले दिनु पऱ्यो होइन। यो कति भन्ने छैन, यो 3 मार्क्सको तपाईँले बुझ्न सक्नुहुन्छ यसलाई। अब पछाडिको पार्टमा छ अब वातावरण ह्रासका कारक तत्त्वहरू निरूपणको लागि दीर्घकालीन रूपमा अवलम्बन गर्नुपर्ने उपायहरू। अब तपाईँको चाहिँ के कस्तो चाहिँ तपाईँको मेजरहरू चाहिँ तपाईँले चाहिँ एडप्ट गर्न सक्नुहुन्छ त्यो डिग्रेडेसन तपाईँको चाहिँ कन्ट्रोलको लागि, अथवा चाहिँ यसका चाहिँ जो कारक तत्त्वहरू छन् होइन, यसको चाहिँ त्यो जो यसको चाहिँ इन्ग्रिडियन्टहरू छ अथवा चाहिँ भनौँ न यसको चाहिँ कज गर्ने चाहिँ जो छन् नि फ्याक्टरहरू, त्यो कुराहरूलाई चाहिँ निरूपण गर्नुको लागि भनेको चाहिँ अथवा घटाउनुको लागि अथवा मिटिगेट गर्नुको लागि के कस्तो चाहिँ अब यहाँ हेर्नुहोस् दीर्घकालीन भनेको चाहिँ यहाँनिर क्वेसनमा अनि लङ टर्म तपाईँले चाहिँ मेजरहरूको कुरा गर्नु पऱ्यो। अझै जस्तो जसले चाहिँ यो प्रब्लमलाई लङ टर्ममै सल्भ गरोस्। सो तपाईँले चाहिँ यो कुराहरू प्रश्नमा चाहिँ के कुरालाई बढी फोकस गरेको छ। अब इन्भाइरोमेन्टल डिग्रेडेसन कन्ट्रोल गर्न त तपाईँको सर्ट टर्ममा पनि के गर्न सकिन्छ होइन, तर अब लङ टर्म कन्ट्रोल चाहिँ के कस्तोले गर्ला त होइन। सो त्यो कुराहरू चाहिँ तपाईँले लेख्नु पऱ्यो। बेसिकली चाहिँ यसमा चाहिँ अब एकदमै लङ टर्म पोलिसीका कुरा लेख्नु पऱ्यो होइन। जस्तो अब अरू हुनसक्छ जस्तो प्लास्टिक ब्यानका कुराहरू हुनसक्छन् होइन, वास एलसिटीहरूलाई हामीले कसरी गर्न सक्छौँ त्यसलाई पनि लागू गर्न सक्छौँ होइन। त्यस्तै गरी अब इन्भाइरोमेन्टल सम्बन्धीका जो चाहिँ इस्युहरू छन् पछिल्लो टाइमका होइन, तीलाई ट्याकल हुने हिसाबले चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ हुन्छ नि इन्भाइरोमेन्टल प्रोग्रामहरू अगाडि बढाउनु पऱ्यो। जस्तो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट्सहरू EIEहरू गर्ने कुराहरू छ होइन। यस्तो डिफ्रेन्ट कुराहरू लेख्न सक्नुहुन्छ होइन, तर अलि लङ टर्म जसले लङ टाइमसम्म चाहिँ सल्युसन दियोस् त्यो हिसाबले तपाईँले लेख्ने हो होइन। धेरै